नेकपा एमालेका सांसद भीम रावलले बुधबार संसदमा अचम्मै गरे। उनले रोस्टम करिब 20 मिनट यसरी कब्जा गरेर बसेकी संसदभित्रका सबै सांसददेखि लिएर सभामुखसम्म जिल्लिन सम्म जिल्लिए। प्रतिनिधि सभामा ग्लोबल ग्रीन ग्रोथ इन्स्टिच्युटको सहभागितामूलक सदस्यको रूपमा सदस्यता प्राप्त गर्न स्वीकृत प्रदान गर्ने सम्बन्धी छलफलका क्रममा बोल्न रोस्टम पुगेका रावलले एसपीपीको विषय उठान गरेका छिए। बोल्नका लागि सभामुख अग्निप्रसाद सापकोटाले सांसदहरूलाई 3 मिनटका दरले समय दिएका छिए। सुरुमा नेकपा माओवादीका सांसद शक्तिबहादुर बस्नेत बोलेका छिए। त्यसपछि सांसद पूर्णकुमारी सुवेदी बोलेकी छिन्। सुवेदीपछि बोल्ने पालो एमाले सांसद भीम रावलको थियो। रावललाई रोस्टम बोलाएर सभामुख सापकोटा बाहिर निस्किएका छिए। यसपछि सभामुख आसनमा नेकपा माओवादी केन्द्रकी सांसद सत्या पहाडी बसेकी छिन्। एमाले सांसद रावलले छलफलमा प्रस्तुत प्रस्तावबारे नेपाल सरकारले ध्यान दिनुपर्ने बताउँदै कुरा सुरु गरेका छिए। उनले भने कुनै पनि ठूला देशहरू जसले प्रशस्त मात्रामा हरित गृह ग्यास उत्सर्जन गर्छन् उनीहरू कोही पनि सदस्य भएको देखिँदैन। नेपाल सन्धि सम्झौता पीडित देशका रूपमा रहेको छ। आजसम्म सन्धि सम्झौता सच्याउन सकेको छैन। उनले यसपछि विषयान्तर गरे। केही अगाडि एसपीपी बारे धेरै छलफल भए पनि सरकारले अहिलेसम्म पत्र नपठाएको उनले बताए। उनले भने गृहमन्त्रीजी परराष्ट्र मन्त्रीजीले एसपीपीमा नेपाल सहभागी हुँदैन भन्नुभयो। मन्त्री परिषदले यसबारे निर्णय पनि गर्यो। नेपालले यसलाई अगाडि बढाउँदैन भनेर निर्णय गर्यो तर पत्र पठाउँदैन। उनले संसदले सरकारले मद्दत गर्नुपर्ने अवस्था आएको बताए। उनले भने यस मामिलामा म पनि मन्त्री परिषदको निर्णयलाई समर्थन गरेर सहयोग गर्नुपर्छ भन्ने ठान्छु तर सरकारलाई अप्ठ्यारो पर्यो जस्तो छ। यो संसदले सरकारको अप्ठ्यारोलाई सजिलोमा परिणत गरिदिनु पर्यो। एसपीपी बारे नेपाल संलग्न हुँदैन भने पनि के कारणले पत्र पठाउन रोकिएको हो त्यो जानकारी गराउन संसदले रुलिङ गर्नुपर्ने रावलले बताए। उनले भने नेपालीका मागलाई लिएर रुलिङ माग गर्न चाहन्छु। यति भनेर उनी रोस्टममा उभिरहे। उनी रोस्टमबाट बाहिर आउनै चाहेनन्। रावल बेला बेला बोल्दै रोकिँदै रोस्टममै उभिएका थिए भने सभामुख आसनमा बसेकी सत्या पहाडीले यसबारे मन्त्रीले जवाफ दिने बताइरहेकी छिन्। यसबीचमा केही सांसदहरूले विषयान्तर भएको भन्दै नियमापत्ति पनि जनाएका छिए। लामो समयसम्म रावलले रोस्टम नछाडेका बेला सभामुख सापकोटा सभामुख आसनमा आइपुगे। सभामुख सापकोटाले अर्को विषयमा छलफल चलिरहेको र विषय ध्यानाकर्षण भएकोले आसन ग्रहण गर्न रावललाई आग्रह गरे। तर रोस्टम कब्जा गरेका रावलले सभामुख सापकोटाको भनाई सुन्दै सुनेनन्। उनी लगातार रोस्टममा उभिरहे। रावल रोस्टममा उभिरहेपछि सभामुख सापकोटा के गर्ने भन्ने तहमा पुगे। त्यसपछि सभामुख सापकोटाले विषयान्तर भएको हुनाले निर्देशन गर्न मिल्दैन, त्यसकारण तपाईँ आफ्नो आसनमा गएर बस्नुहोला, यो बैठक 15 मिनटका लागि स्थगित हुन्छ भन्दै बैठक नै स्थगित गरिदिए। मानिज्यू, यहाँले आफ्नो आसन ग्रहण गर्नतिर जान अनुरोध गर्छु र यो विषयमा मैले अघि नै भनि पनि सकेको छु र अर्को मान्यजीको पालो आएको छ, यहाँले आफ्नो आसन ग्रहण गरिदिनुहोस्। मान्य सदस्यले उठाउनु भएको विषयमा ध्यानाकर्षण भएको छ, मैले बार बार भनेको छु र सम्बन्धित विषयमा रहेर मैले मान्य मन्त्रीजीले कुरा पनि राख्नुहुनेछ भनिसकेको छु र अहिलेलाई मान्यज्यू आफ्नो आसन ग्रहण गरिदिन म अनुरोध गर्छु।
असामान्य सभामुख महोदय, यसमा यो छलफल नभएको विषय भने पनि कताबाट मेरो कानमा छस्न पर्यो। यो जति धेरै छलफल भएको विषय अरू छैन, हामी सबैलाई थाहा छ। यो विषयमा यति छलफल भएको छ कि त्यति छलफल भएको छ, त्यसकारण यो छलफल भएको विषय हो। सरकारलाई गाह्रो परेको हुनाले यो नेपाली जनताको सार्वभौम शब्दले सहयोग गर्नै पर्ने अवस्था देखियो। त्यो सहयोग गर्ने एउटै उपाय हो, सामान्य सभामुख महोदयबाट सम्बन्धित देशलाई पत्र पठाएर त्यसको यहाँ जानकारी गराउने। म पुनः अनुरोध गर्न चाहन्छु सम्मान्य सभामुख महोदय, त्यो सरकारलाई निर्देशन होस्। त्यो विषयमा माननीय मन्त्रीजीले बोल्नुहुनेछ, माननीयज्यू आसन ग्रहण गर्नुहोस्। सभामुख महोदय, मैले मन्त्रीजीको स्पष्टीकरण सोधेको होइन, यो सार्वभौम सत्ता सम्पन्न संसदको सरकारलाई सहयोग खोजेको हो, जसले गर्दा सरकारले आफूले गरेको वचनबद्धताको पत्र एउटा कुनै देशलाई पठाउन सकोस्। सरकारले यो संसदको तागत चाहियो क्या त्यो सरकारलाई? सरकारलाई अप्ठ्यारो पर्यो सम्मान्य सभामुख महोदय, हाम्रो यो प्रतिनिधि सभा र संसद सरकारलाई अप्ठ्यारो पर्याए बेला भर्खरै कानुन बनायो नि, त्यस्तै सरकारलाई निर्देशन दिएपछि सरकारलाई सजिलो हुन्छ, हामीले पत्र पाउँछौँ, यो देश कसैको सैनिक अखाडाबाट बन्नबाट बच्छ। मान्यज्यू बस्नुहोस्। मान्यज्यू, मान्यज्यू बस्नुहोस्, यहाँलाई समय दिएको छैन, मान्यज्यू बस्नु। मान्य सदस्यले उठाउनु भएको विषयमा सदनमा जानकारी गराउन सम्बन्धित मन्त्रीलाई ध्यानाकर्षण गराउँदछु। मान्यजी आफ्नो आसन ग्रहण गर्नुहोस्। यो जानकारीको विषय होइन सामान्य सभामुख महोदय, मैले भनिसकेँ नेपाल सरकारलाई गाह्रो पर्यो, यो सार्वभौम सत्ता सम्पन्न संसदले प्रतिनिधि सभाको यो बैठकले सरकारलाई सहयोग गर्नु पर्यो, मन्त्री परिषदको निर्णयलाई कार्यान्वयन गर्न मद्दत गर्नु पर्यो। जहाँसम्म यो बाधा पुर्याउने कुरा छ, सरकारले गरेको निर्णयलाई कार्यान्वयन गर्न मद्दतको कुरा गर्दैछु, म बाधा पर्याउने उद्देश्य भए सरकारको निर्णयको समर्थन गर्छु र म, यो त देशको सार्वभौम सत्तासँग सम्बन्धित छ, यो कुनै देशको सैनिक अखाडाबाट यो देशलाई रोक्नुपर्ने कुरासँग सम्बन्धित छ, जुन कुराको समर्थन यही सदनमा गृहमन्त्रीजी र परराष्ट्र मन्त्रीजीले गर्नुभएको छ, म पुनः स्मरण गराउँछु। त्यसकारण नेपाली जनताको निर्वाचित यो प्रतिनिधि सभाको तागत सरकारलाई आवश्यक पर्यो सम्मान्य सभामुख महोदय, त्यसकारण सरकारले यस सम्बन्धमा पत्र पठाएर जानकारी गराए त सरकारलाई सजिलो हुने भयो नि, होइन त? ध्यानाकर्षण भएको छ मान्यज्यू, यो मन्त्रीज्यूले राखेपछि तपाईँको विषयलाई उचित ठानेमा यो ध्यानाकर्षणलाई कार्यान्वयनको लागि रुलिङ गरौँला नि त। अहिले बस्नुहोस् न मान्यज्यू। यो त नेपाली जनताको आवाज हो, यो आवाज प्रतिध्वनित गर्नु यो प्रतिनिधि सभाको कर्तव्य हो र सरकारलाई सहयोग गर्नु कर्तव्य हो। भर्खरै हामीले विधेयक पारित गऱ्यौँ, त्यो सहयोग हो, यो पनि मैले सहयोग गर्न चाहिरहेको छु। सरकारलाई अप्ठ्यारो पर्यो, त्यो अप्ठ्यारो फुकाउनु यो प्रतिनिधि सभा चाहियो, किनभने गृहमन्त्री परराष्ट्र मन्त्री मन्त्री परिषदले निर्णय गर्दा पनि भएन, यो संसदको नेपाली जनताको सार्वभौम शक्ति चाहियो पछाडि, त्यो शक्ति यहाँबाट अभिव्यक्त गर्नको लागि सम्मान्य सभामुख महोदयबाट निर्देशन हुनु पर्यो, रुलिङ हुनु पर्यो। मान्यजीहरू धैर्य गर्नुहोस्, वक्ता मान्य सदस्य तपाईँले उठाउनु भएको विषयतिर गम्भीरतापूर्वक ध्यानाकर्षण भएको छ, अरू मान्यजीलाई पनि बोल्ने पालो दिने हो कि मान्यज्यू?
सामान्य सभामुख महोदय, यो देशलाई नेपालको संविधान, नेपालको स्वतन्त्र परराष्ट्र नीतिले निर्देशित गर्छ। नेपाल सरकार मन्त्री परिषदले सोही अनुसार निर्णय गरेको छ। गृह मन्त्रीजीले भन्नुभएको छ, परराष्ट्र मन्त्रीजीले भन्नुभएको छ, र आज हामी सम्झौतामा छलफल गर्दैछौँ। योभन्दा सान्दर्भिक, योभन्दा सरकारलाई मद्दत, योभन्दा देशहितको कुरा के हुनसक्छ? यस्तो कुरा आए पनि कसैलाई रुलिङ गरेर बोल्न नदिने, यो सभाले सहयोग गर्दैन भने हामी देशको कुन हितमा काम गर्छौँ? कुन हितमा काम गर्छौँ हामी? यो सदनले यो राष्ट्रको सुरक्षाको लागि के काम गर्छ? त्यसपछि नेपाली जनताको प्रश्न हुन्छ त्यति बेला। त्यसकारण म एउटा यो प्रतिनिधि सभाको सदस्यको हैसियतले नेपाली जनताको यो आवाजलाई यहाँ व्यक्त गर्न चाहन्छु। मान्य सदस्यज्यू, अरू मान्यज्यूलाई पनि बोल्न दिने हो कि? त्यसैले आसन ग्रहण गर्न अनुरोध गर्छु मान्यज्यू। सामान्य सभामुखलाई बोल्न नदिने भन्ने प्रश्नै छैन, मैले बोल्न नदिने भनेको छु र। सरकारलाई सहयोग गर्नको लागि सभामुख महोदयबाट सरकारले आफै गरेको निर्णय कार्यान्वयन गर, पत्र पठा सरकार र जानकारी दे भन्नु पऱ्यो भनेर माग गरिरहेको छु म। मैले बोल्न नदिने कहीँ कुरा गरेको छु र? छैन। मान्य सदस्य, प्रतिनिधि सभा नियमावलीको नियम 23 सदस्यले बोलेको कुरा सभाको तत्काल विचाराधीन रहेको विषयसँग सम्बद्ध हुनुपर्छ भन्ने स्पष्ट छ। त्यसकारणले मान्य सदस्य यहाँ आसन ग्रहण गरेर अरू मान्य सदस्यहरूलाई आफ्नो कुरा राख्न दिनुहोस् भनी म अनुरोध गर्छु। सामान्य सभामुख महोदय, म पुनः अनुरोध गर्न चाहन्छु, यो विचाराधीन विषय पनि हो, यो सम्झौतासँग सम्बन्धित पनि छ, यो नेपालको संविधान बमोजिम पनि गर्नुपर्ने हो, सरकारको निर्णय अनुसार पनि गर्नुपर्ने हो। मान्य सदस्य आसन ग्रहण गर्नुहोस्। मान्य सदस्यज्यू आफ्नो आसन ग्रहण गर्नुहोस्। देशको हितमा बोल्दा सरकारको निर्णय कार्यान्वयन गर्नुपर्छ भन्दा उत्तेजना आउनु भनेको यो बहुत गम्भीर कुरा हो, विचारणीय कुरा हो। यस कारणले पनि निर्देशन आवश्यक पर्यो, यस कारणले पनि रुलिङ आवश्यक पर्यो। किनभने आशंका के जन्मायो भने सरकारको निर्णय कार्यान्वयन हुँदैन, संविधान मानिँदैन, संविधानको धारा 51 ड अनुसार स्वतन्त्र परराष्ट्रनीति मानिँदैन, कतै सैनिक अखाडा बनाउने उद्देश्यले यहाँ उत्तेजनाका रङ्गहरू त देखेका छैनन्, प्रश्न उठ्छ। त्यस्तो रङ्ग नदेखाउँ। सरकारको निर्णय कार्यान्वयन हुनुपर्छ, मन्त्री परिषदको निर्देशन कार्यान्वयन हुनुपर्छ, गृह मन्त्रीजी र परराष्ट्र मन्त्रीजीले गरेको वचनबद्धता अनुसार पत्र जानुपर्छ। मान्य सदस्य, यहाँले छलफलमा उठाउनु भएको विषयमा गम्भीर ध्यानाकर्षण भएको छ। प्रतिनिधि सभा नियमावली 2075 नियम 21 च एवं 23(1) नियमावलीको लागि अनुरोध गर्छु। मान्य सदस्य आसन ग्रहण गर्नु। आसन ग्रहण गर्नुहोस् मान्य सदस्य। मान्य सदस्य, यो विषयान्तर भएको छ, त्यसकारण फेरि त्यसपछि पनि तपाईँले आफ्ना कुरा पनि राख्नु भएको छ, चेयरबाट पनि चाहिँ मेरो ध्यान आकर्षण भएको छ भनेको छ, त्यसै गरी फेरि हाउसमा तपाईँले कुरा राखिसकेपछि सरकारको पनि ध्यान आकर्षण भएको छ, त्यसकारण तपाईँहरूले आफ्नो आसनमा गएर बस्नुहोला। सामान्य सभामुख महोदय, हामी सम्झौतामा छलफल गर्दैछौँ। नेपालले योभन्दा अगाडि जुन राज्य व्यवस्था के अरे राज्य अमेरिकी राज्य साझेदारी कार्यक्रमसँग सम्झौताको कुरा छ, त्यो सरकार स्वयंले मन्त्री परिषदले त्यसमा समावेश नहुने निर्णय गरेको छ। गृहमन्त्री र परराष्ट्र मन्त्रीजीले स्वयं यहाँबाट त्यसमा सामेल नहुने प्रतिबद्धता जनाउनु भएको छ। देशका सबै प्रमुख नेताहरूले त्यही भन्नुभएको छ। संसदमा छलफल भएर त्यो निष्कर्षमा पुग्न बाँकी छ र यहाँ पनि सम्झौताको विषय भएको हुनाले म पुनः सामान्य सभामुख महोदयलाई हार्दिक अनुरोध गर्न चाहन्छु, नेपाल सरकारलाई यो सम्झौताको प्रसङ्गमा, यो सम्झौता पनि भोलि त्यस्तो नहोस्, कतै नेपालको विकास, नेपालको आफ्नो बाटो अवरुद्ध नहोस् भन्नको लागि यत्रो छलफल भएर सरकारले कार्यान्वयन नगरेकोमा सरकारलाई के अप्ठ्यारो पर्यो? त्यो अप्ठ्यारो परेको हुनाले नेपाली जनताको शक्ति त यो सार्वभौम सत्ता सम्पन्न संसदबाट अभिव्यक्त हुन्छ। त्यसकारण यहाँबाट सरकारलाई
अमेरिकी राज्य साझेदारी कार्यक्रमको अवकाश सदस्य नहुने त्यो कार्यक्रम अगाडि नबढ्ने पत्र पठाउनु पर्यो त्यो यो सार्वजनिक सत्तालाई जानकारी हुनु पर्यो भन्ने कुराले सरकारलाई सहयोग पुर्याउँछ त्यसकारण म सम्मान्य सभामुख महोदयलाई हार्दिक अनुरोध गर्न चाहन्छु सरकारलाई त्यो निर्देशन होस् म यो आवाज सम्पूर्ण नेपाली जनता राजनीतिक दल स्वयं सरकारका मन्त्रीहरूको तर्फबाट पनि उठाइरहेको छु मान्य सदस्य यो अर्को विषयमा हाम्रो छलफल चलिरहेको छ त्यसकारण यो ध्यानाकर्षण भएको छ तपाईँ जानुहोस् निर्णय भएको छ यो निर्णयलाई तपाईँले मान्नुहोस् निर्णयलाई मान्नुहोस् मान्य सदस्य हाम्रो नियमावलीले यसै भन्छ सभामुखको निर्णय मान्नुपर्छ भन्ने छ हाम्रो नियमावलीमा राष्ट्रको सार्वभौम सत्ता र स्वतन्त्रताको प्रश्नमा मलाई लाग्छ हामीमा कसैमा फरक मत पनि छैन सामान्य सभामुख महोदयले जे भन्नुहुन्छ हामी त्यही भन्छौँ मैले जे भन्नुहुन्छ सिङ्गो संसदले त्यही भन्छ त्यसकारण सरकारलाई सहयोग गरौँ सामान्य सभामुख महोदय सरकारलाई तत्सम्बन्धमा पत्र पठाएर यो सदनलाई जानकारी गराउने निर्देशन होस् विषयान्तर भएको हुनाले त्यो निर्देशन गर्न मिल्दैन तपाईँ आफ्नो आसनमा गएर बस्नु होला यो सम्झौता छ नि यो बैठक 15 मिनटका लागि स्थगित हुन्छ